कोच त प्रेमी हुँ दीवाना हुँ WWE च्याम्पियन हो का हे साला चुप लागेर बस रोशनीको भाइ पके पनि मेरो सालो हुन सक्छ तँसँग पछि कुरा गर्छु पहिला मेरो रोशनीसँग कुरा गर्दै के हो रोशनी माया मसँग अनि काँधेहरूसँग तिमी को तिमीलाई म चिन्दिनँ लुट्नुसम्म मलाई लुट्यौ मेरो सम्पत्ति चुस्नसम्म चुस्यौ अनि बिहे अर्कोसँग यो म हुन दिन्न साला बढी बोल्दैछ मुजीलाई ठोक्दै कस्तो डर लाग्दैछ मलाई कुकुर देख्ने बित्तिकै मार मलाई साला त्यो केटीको त्यसको नाम थर पत्ता लगाएर आऊ जाऊ केटा हस्दै रोशनी तिम्रो बोयफ्रेन्ड छ हुँदैन नहुँदैन तँले बाल के भयो रोशनी राजा मलाई देवाले हातपात गरेर मेरो इज्जतमाथि खेलबाड गर्यो त्यो साले कहाँ छ हिँड रोशनी साले देवा मेरो रोशनीलाई हातपात गरिस् साले मेरो रोशनीलाई कसरी हात हालिस् साले रोशनीलाई हात नहालेर के खुट्टा हाल्नु मान्छेको तिनटा खुट्टा हुन्छ रे अर्को सानो खुट्टा हाल्नु के रोशनी तेरो काइला अङ्कलको छोरी हो तेरो साइला अङ्कलको छोरी हो भेटेको माल गोजी माल रोशनीलाई हेरिस् भने तेरो आँखाको नानी फुटाइदिन्छु छुइस् भने हात खुट्टा काटेर सुँगुरलाई चारो दिन्छु रोशनी मैले तिम्रो नाम मुटुमा लेखेर मस्तिष्कमा तिम्रो चित्र बनाइसकेको छु जुन चित्रमा तिमी नाङ्गै छौ छि तँलाई म गिरा गर्छु सिर्फ म राजाको मात्रै हो हिँड रोशनी के यस्ता दुई कौडी गुन्डासँग कुरा गर्छौ हुन त तिमी पनि दुई कौडी कि छौ -2 ओली रोशनीलाई हेरिस् भने तेरो आँखाको नानी फुटाइदिन्छु छुइस् भने हात खुट्टा काटेर सुँगुरलाई चारो दिन्छु छि तँलाई म गिरा गर्छु यदि म बाइक अरू कसैसँग तिम्रो बिहे भएर बच्चा जन्मेर भने म तिम्रो भिगौती खान आउँछु रोशनीलाई हात नहाल भन्दै गर्दा टोइलेटमा गएर धम्काउन आँट कसरी गइस् देवा ताले उसलाई टोइलेटमा गएर नधम्काएर क्या धम्काउनु उसको टोइलेट बाइक के छ र धम्काउनु भन्छ कोस त आफूलाई के ठान्छस् तेरो परिचय के हो निम्टा ब्लुमला रुबाचिका हिजो मात्रै तँलाई गल्ली सडकमा भिख माग्दै गरेको देखेको थिएँ अनि मलाई माया गर्छु भने कसरी सोचिस् के हो देवा बाबा रोशनीले मेरो पुच्छुकमा हानी छाड्दै देवा यस्तो केटीको लागि के पछि लाग्छ यस्तो मालहरू त म तिमीलाई दिन्छु होइन बाबा मलाई रोशनी चाहिन्छ बाबा म रोशनी भाँच्न सक्दिनँ मलाई रोशनी चाहिन्छ चिन्ता नगर देवा रोशनी त अवश्य पाउँछ दुनियाँको जुनसुकै टोइलेटमा होस् त्यसलाई म खोजेर ल्याउँछु देवा मलाई सक्यो रोशनी तँलाई म त्यतिखेरै मारिन्थेँ जब देवा मेरो पट्टीको तुना समातेर गएको थियो मलाई पनि केही आश थियो कि के पाउँछु कि भनेर
हेर हेर सेक्सी बने कि ढाको ढाको यो कसैले भोलि पड्कायो भने तिमीलाई छी, त गुन्डा हो भन्ने त मलाई पहिल्यै थाहा थियो तर यति साह्रो काग टिकेर सुकुल गुन्डा हो भन्ने अझै मात्रै थाहा पाएँ मलाई पाउने भ्रममा थस भने आजदेखि त्यो भ्रम त्याग्दै माया गर्ने मान्छे त जस्तो पापी हुँदैन घृणा गर्थ्यो तेरो मायालाई आखिर माया त माया हो रोशनी चाहे एकतर्फी होस् चाहे दुईतर्फी न त यो हिजो बदलेको थियो न त आज बदलिन्छ न त कहिले नै बदलिन्छ माया त माया हो रोशनी घृणा गर्छु तेरो मायालाई मेरो अगाडि औला नठडा तिमीले मलाई एक दिन मन पराउँछौ भन्ने छौ त्यही भएर मैले अगाडिदेखि नै गोजीमा कन्डम बोकेर हिँडेको छु तपाईँ हेर्छौ देखाउ हो देवा नदेखा यसलाई देखाउनु हुँदैन साले देवा मेरी रोशनी लगेर धकुन्दुलोमा लुकेको छ राजा त मलाई समात्ने कुरा छाड्दै दुनियाँको जुनसुकै कुनामा जुनसुकै दुलोमा खोजे पनि तँले मलाई भेटाउने होला छैन साला मैले तँलाई खोज्नलाई सहरको सबै कुकुर जङ्गलमा पठाएको छु अब कसरी बाँच्छस् देवा त एक्लो छस् म कहाँ एक्लै छु राजा मेरो साथ त रोशनी छ साला अब हातले काम चला साले देवा अब कसले हातले काम चलाउँछ हेरौँ त पिपल डाँडामा लुकेको छस् हैन म आउँदैछु पक साले देवा देवा तेरो खेल खतम म देवालाई मार्न दिन्न राजा यो तिमी के भन्दैछौ रोशनी एकचोटि भोइस रेकर्ड गरेर सुन तिम्रो मन परिवर्तन भयो जस्तो छ आखिर मेरो मायामा के कमी थियो नाइ राजा म देवालाई मार्न दिदिनँ म आफै मार्छु उनीहरूलाई